इन दिस वर्ल्ड मार्बल डीसीहरूले एकदम खतरा खतरा बनाइरहेको टाइममा चाहिँ गुलेली इज सोर्ट अफ लाइक अ लभ लेटर फ्रम मी टु दिस जनर भन्नु पर्ला। अराउन्ड 7 मिनट्स जतिको बनाऊँ न भन्नेवाला कुरा अब निकाल्न सकेको सर्ट हेर्दाखेरि इजी लागे पनि तर त्यो सर्ट खिच्दाखेरि फिजिकली चाहिँ अलिकति च्यालेन्जिङ नै थियो। वी शट ड्युरिङ समर अनि विन्टर आयो, त्यस पछाडि पानी पर्न थाल्यो, त्यस पछाडि फेरि अर्को समर आयो। इच्छा चाहिँ सकिएछ होइन, दामी छ त गाइस सेट त। अडियो आइरहेछ ल के भन्नुपर्ने? Hello, my name is Aneel Neupane. I am the creator, director and co-writer of Guleli, and I'm excited to share my experience with you. विगत 3 महिनादेखि शहरमा छाएको छ निराशा। आम नागरिकको मनमा छ एउटै प्रश्न, आखिर कहाँ छ त हाम्रो आशा? Where are you, Guleli? Where are you? So Guleli film ko shoot आफैमा नै भनौँ न, there are so many stories अनि it took us around 3 years plus to get it done. Not shooting every day and every month of 3 years, तर त्यो चाहिँ हामीले weekend passion project जसरी लियौँ. So we would collect some money with some projects अनि त्यो फन्डलाई चाहिँ we would invest in one more scene. त्यस पछाडि we would edit अनि त्यस पछाडि फेरि हामी एडिट गरेर हेरेर चाहिँ ओके अझै खिचौँ गर्दा गर्दै चाहिँ हामीले 3 इयर्सको दौरानमा चाहिँ वी शट अल डिफ्रेन्ट सिक्वेन्सेस. सो एज यु क्यान सी म आफै पनि आई हेभ लस्ट वेट, आई हेभ गेन वेट, आई हेभ ग्रोन ओल्डर वाइल वी आर सुटिङ दिस. एज यु क्यान सी माई क्रू एज वेल, सबैजना चाहिँ वी हेभ गन थ्रु दिस फेज टुगेदर. आई फिल वी हेभ कम अप विथ इन्ट्रेस्टिङ इनफ स्टोरी द्याट आई क्यान बी प्राउड अफ सेइङ कि होइन एउटा सुपर हिरो जनरमा चाहिँ यो खालको कन्सेप्टमा चाहिँ नेपाली ग्राउन्डेड सुपर हिरो लोकल नुवान्सेस एन्ड फ्लेभर राखेर चाहिँ हामीले केही बनायौँ है भनेर. म यहाँसम्म कसरी आइपुगेँ कथा खासै लामो छैन. कसैले फिल्म बनायो भने सर्ट फिल्मसम्म चाहिँ बन्ला कि. गुलेलीको आइडियाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुपर हिरो इन पर्टिकुलर इज वान अफ माई फेभरेट जनर्स. अनि फिल्म मेकर भइसकेपछि चाहिँ त्यो जनरमा केही न केही चाहिँ गर्न मन लागिरहेकै थियो पहिलादेखि नै. स्टिल मन छ अझ राम्रोसँग गर्नको लागि होइन. इन दिस वर्ल्ड मार्बल डीसीहरूले एकदम खतरा खतरा बनाइरहेको टाइममा चाहिँ गुलेली इज सोर्ट अफ लाइक अ लभ लेटर फ्रम मी टु दिस जनर भन्नु पर्ला. अहिले न्युज हेरिस् गुलेलीको 3 महिनादेखि गायब छ है. अनि यो 5 वर्षमा आई थिङ्क फर्स्ट टाइम होला यार यति लङ टाइमको लागि गायब भएको. आफ्टर थर्स्टीको सक्सेसपछि चाहिँ कुन्दुन र महेन्द्र अङ्कल कुन्दुनको ड्याडले चाहिँ नट लाइक केही जनर यताउता केही पनि थिएन, एउटा चाहिँ केही बनाऊँ न हामी मिलेर के गरौँ न भनेर चाहिँ अनिललाई अप्रोच गर्नुभयो. त्यसपछि चाहिँ अब इमिडिएटली आई डोन्ट नो कहाँबाट अनिलले यो जुन हाम्रो पहिला एकचोटि कताबाट डिस्कस भएकोवाला आइडिया चाहिँ ओके यस्तो आइडिया छ मसँग, वी क्यान एक्सप्लोर दिस, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ त भनेर प्रपोज गर्दाखेरि चाहिँ दे आर सो एक्साइटेड कि होइन यही गरौँ, यही नै इन्ट्रेस्टिङ लाग्यो, यही गरौँ भने. अब के हो त कन्सेप्ट कति मिनटको हुन्छ भनेर कुरा हुँदा चाहिँ अब अराउन्ड हामी धेरै लामो चाहिँ नबनाऊँ किनभने कस्टली पर्नेवाला कुरा हो, अराउन्ड 7 मिनट्स जतिको बनाऊँ न भन्नेवाला कुरा भयो. त्यसपछि अनिल एकदम एक्साइटेड भएर चाहिँ नेक्स्ट डे नै मलाई लेट्स मेक द कस्ट्युम भनेर चाहिँ प्रेसर आयो. मैले त्यो दिन 4 को डुङ्ग्रोमा लिटरली खजाना नै भेटाएँ. आई दिस कन्सेप्ट कि एउटा नेवारी हाउस होल्डको अल्लारे ठिटा जो चाहिँ एक्जिस्टिङ सुपर हिरोको चाहिँ डाइहार्ड फ्यान छ होइन. त्यो सुपर हिरो चाहिँ नेपालमा अलरेडी एक्जिस्ट गर्छ अनि फर सम रिजन द्याट सुपर हिरो हेज बिन मिसिङ फर अ वाइल. न्युज अनाउन्स गरिदिनुहोस् गुलेलीको पत्ता लाग्यो. अनि यो डाइहार्ड फ्यानले चाहिँ त्यो हिरोको कस्ट्युम चाहिँ ट्रास क्यानमा भेटाउँछ अनि त्यो कस्ट्युम लगाएर चाहिँ आई वान्ट टु फिल लाइक द्याट सुपर हिरो जसको चाहिँ म एकदमै खतरा फ्यान हो भनेर यो केटा चाहिँ स्ट्रिटमा जाँदाखेरि चाहिँ एन्ड हि फेसेस अ लट अफ ब्याकल्यास एन्ड दिस एन्ड द्याट. अनि लास्टमा गएर चाहिँ उसले पनि गिभअप गर्छ भन्ने चाहिँ आइडियाबाट चाहिँ आई टर्न इट इन्टु अ सर्ट फिल्म. अनि प्रतिपल अधिकारी भन्ने साथी हुनुहुन्छ मेरो, सो हि केम अन बोर्ड एज अ राइटर. सो आई टोल्ड हिम वुड यु लाइक टु ट्राई दिस आउट भनेर मैले भने एन्ड देन हि गट एक्साइटेड. त्यस पछाडि चाहिँ हि एडेड अल दिस डिफ्रेन्ट क्यारेक्टर्स एन्ड यो पेन ड्राइभको स्टोरी लाइनदेखि लिएर अ लट अफ थिङ्स केम टु लाइफ.
I remember like Aneel दाइलाई भेट्न जाँदा पुनम दिदीलाई भेट्न जाँदा jazz टिमलाई यसो भेट्दा we were just sitting अनि Aneel दाइ came to me with the idea like something short, precise of a superhero flick, not exactly like Marvel तर अलि kick-ass, अलि funny, अलि a struggling hero who maybe does not make it. When I heard of this, I was like, I'm in. I am totally in because jazz-सँग thirsty short film गरिसकेको भएर मलाई एक्सपिरियन्स एकदम राम्रो भइसकेको थियो and of course मलाई टेक्निकली अझै बेटर हुन मन थियो and what better way to do it with this short film भनेर चाहिँ that was my reaction. कुन्नुनलाई चाहिँ यो प्रोजेक्टमा चाहिँ एज अ बिकी डङ्गलको क्यारेक्टरमा चाहिँ के डिफ्रेन्ट देखाम उसको रेगुलर देखिरहने जुन उसको ओरिजिनल लुक छ डेडलकवाला लुक त्यही नै नदेखाम किनभने उसको हरेक प्रोजेक्टमा त्यस्तै नै देखिरहेछ ऊ अलिक फनी पनि देखियोस् अलिकति हेर्दै डिफ्रेन्ट नेपाली अब क्यारेक्टर भन्नाले डिफ्रेन्ट पनि देखियोस् आई क्याचिङ खालको पनि होस् भने चाहिँ उसलाई चाहिँ हामीले एफ्रो लुक्स दिने डिसिजन लियौँ अनि त्यसमा चाहिँ कुन्नुन आफैले त्यो विग चाहिँ बाहिरबाट मगाएर चाहिँ एकदमै राम्रो क्वालिटीको विग म्यानेज गर्यो उसले हेयर एन्ड मेकअप पनि एकदमै च्यालेन्जिङ भएको भएर चाहिँ मैले हाम्रो सुकृति याकथुम्बा दिदी र हाम्रो सुनि मगरलाई चाहिँ अनबोर्ड लिएर आएँ हामीले फोटोसुट गर्नु डिसिजन लिँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो रेड डट प्रोडक्सन कुशल र न्यापरलाई चाहिँ अनबोर्ड लिएर आयौँ सो उनीहरूले चाहिँ हामीलाई यसमा फोटोसुटमा हेल्प गर्यो एफ्रो लगाइसकेपछि चाहिँ अझै केही न केही इन्कम्प्लिट भइरहेछ एफ्रो र ड्रेसको कम्बिनेसन देखाउँ न त हाम्रो हिरोलाई भनेर सजेसन दिइसकेपछि चाहिँ वी डिसाइडेड टु गो विथ द्याट लुक एउटा सिङ्गल मदरले हुर्काइरहेको चाहिँ सोर्ट अफ लाइक अ स्पोइल्ड ब्राट खालको क्यारेक्टर हो बिकी डङ्गल हि स्टार्ट्स अफ द्याट वे होइन एन्ड हि इज सुपर एडिक्टेड टु सिगरेट्स अनि इज जबलेस अनि त्यस पछाडि डजन्ट ह्याभ अ लट अफ एम्बिसन्स इन लाइफ तर वान थिङ हि इज प्यासनेट अबाउट इज गुलेली गुलेली चाहिँ उसको वर्ल्डमा एउटा सुपर हिरो एक्जिस्ट गर्छ अनि त्यो सुपर हिरोको चाहिँ ऊ एकदमै डाइहार्ड फ्यान हो हि बिलोङ्स टु अ भेरी लोवर मिडल क्लास Newari household. I'm growing up in a Newari community. I really wanted to do something in this language. So as a tribute, I made these characters from a Newari household. कस्ट्युम कसलाई दिने त भन्ने सोचिरहेको थियौँ अनि वोटाहरू चाहिँ जोसँग चाहिँ हामीले अभ्युठान भन्ने एउटा प्रोजेक्टमा काम गरेको थियौँ उसले चाहिँ अब कस्ट्युमदेखि एक्सेसरिजदेखि सबै कुरा बनाउँछ भन्ने चाहिँ थाहा थियो हामीलाई सो उसलाई चाहिँ मैले बोलाएर चाहिँ अब यस्तो हामीलाई एउटा सुपर हिरो बनाउनु पऱ्यो सो नेपाली सुपर हिरो एकदम यस्तो खालको भिजन छ नेपालीको फ्ल्यागको कलरमा राखेर चाहिँ एउटा नेपाली सुपर हिरोको कस्ट्युम डिजाइन गर्नु पऱ्यो भनेर हामीले उसलाई बोलायौँ अनि उसले चाहिँ आफ्नो टिममा रोनिसलाई पनि लिएर आयो रोनिसले चाहिँ हाम्रो अल द एक्सेसरिज जुन गुलेलीले लगाएको बेल्ट उसले समातेको त्यो जुन गुलेली ठुलोवाला गुलेली प्लस चेस्टमा लाउने उसको बेल्ट एभ्रिथिङ चाहिँ हाम्रो रोनिसले बनायो First, I want to thank हाम्रो Wataru for making this costume. Initial phase, meeting him and working on the costume was a very nice opportunity. We took the measurements, everything. We got it down to the Jun type of Guleli character with the Nepal flag color and everything. So it was a challenge on its own. The right fabric, right size, right cape ko, design, extension, weapon ko, कसरी बस्नेदेखि लिएर materials सबै कुराहरुको एकदमै धेरै challenges थियो. So once we had the costume ready, on the side we are also working on the storyboard अनि short breakdownहरुदेखि लिएर अनि सबै each act लाई कसरी प्रेजेन्ट गर्ने भनेर चाहिँ हामीले सबै स्टोरीबोर्डहरु एकदम डिटेलमा बनाएको थियौं. गुलेली हाम्रो अब सर्ट मुभी जब खिच्ने भनेर हाम्रो प्रोजेक्ट आयो त्यसपछि चाहिँ अब म अलि धेरै नै एक्साइटेड थिएँ. गुलेली चाहिँ अब हाम्रो फुल न्यारेटिभको फिचर लेन्थ जसरी नै गर्ने भएपछि चाहिँ अब यो नयाँ जन्म भएर चाहिँ म अलिकति आफू चाहिँ नर्भस पनि थिएँ हैन अब गर्न सक्छ कि सकिँदैन अब कसरी चाहिँ सुरु गर्ने हो अनि त्यसकै लागि चाहिँ हामी बिस्तारै अब रिसर्चहरु गर्दै गयो अब मुडहरु हामी कस्तो मुडमा जाने कसरी चाहिँ खिच्दाखेरि चाहिँ अब हामी एकदम अप्टिमाइज रूपमा गर्न सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ अनि म रिसर्च गर्न थालेँ. So if you see most of the superhero movies, there's always this practice montage. I know उनीहरूले सुपर पावर पाइसकेपछि or whatever. And the practice montage को लागि चाहिँ mostly they shoot these sequences in abandoned factories अनि त्यसरी मिल्सहरुमा भनौं न. So त्यस्तै खालको ट्रोप लोकेसन चाहिँ मैले खोजिरहेको थिएँ.
सो रोहित राज गौतम हाम्रो चिफ एडी सो ऊ र म मिलेर चाहिँ वी वेन्ट थ्रु अ लड अफ लोकेसन्स पोटेन्सियल लोकेसन्सहरू अनि अब्यान्डन फन पार्कहरूमा गयौँ हामीदेखि लिएर अब्यान्डन फ्याक्ट्रिजहरू पनि सबैतिर गयौँ तर एउटा पर्टिकुलर लोकेसन चाहिँ मैले पहिला एउटा सुट गर्दाखेरि रेकीमा भेटेको थिएँ होइन एन्ड आई रियली वान्टेड टु डु समथिङ अन दिस इट वाज दिस रियली स्ट्रेन्ज लिटल पिस हुन्छ नि मान्छेहरूले कहाँ सुट गरेको भनेर मलाई पर्टिकुलरली त्यही ठाउँमा चाहिँ त्यही सिन आउँदाखेरि सोध्नुहुन्छ अनि त्यो चाहिँ चोबार भन्ने ठाउँमा हो खासमा होइन त्यहाँ चाहिँ आई फाउन्ड दिस रियली स्ट्रेन्ज प्लेस विथ सिमेन्टेड वाल्स स्ट्रेन्ज सेप्ड होइन अनि रियली नाइस पाइन ट्रिजहरू पनि छ फेरि त्यहीँ अनि कस्तो हेर्दाखेरि चाहिँ काठमाडौँ अरू नेपालै होइन जस्तो खालको देखिने खालको ठाउँ थियो अनि आई गट दिस आइडिया टु सोर्ट अफ भ्यान्डलाइज द प्लेस अनि बिकज इट वाज अब्यान्डन एन्ड नो बडी रियली लिभ देयर or nobody really owned the property and I asked the people around and they gave us permissions त्यसपछि चाहिँ we vandalized the place with spray paint अनि त्यस पछाडि ग्राफिटीहरू अनि त्यो सबै गरेर हाम्रो क्यारेक्टरलाई त्यो सिनमा लगेर राख्दाखेरि चाहिँ इट लुक्स कम्प्लिटली डिफ्रेन्ट काइन्ड अफ अ प्लेस अनि आई थिङ्क द्याट्स द पावर अफ प्रोडक्सन डिजाइन एन्ड वर्ल्ड बिल्डिङ वी ग्यादर्ड नेसेसरी टिम्सहरू सबैजना टिमहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ ओके फाइनली अब चाहिँ हामी सुट गर्न जाँदैछौँ है वी आर एक्चुअली गोइङ टु सुट गुलेली भनेर चाहिँ इट वाज प्रिटी एक्साइटिङ मोमेन्ट फर मी अनि सो फर्स्ट डे चाहिँ हामी गुलेलीको प्र्याक्टिस मोन्टाज सिक्वेन्स खिच्नको लागि भनेर चोबारको लोकेसनमा गयौँ एन्ड वी आर लट अफ फन डुइङ द्याट मेजर च्यालेन्ज यसमा लोकेसन्सहरू पनि थियो लोकेसन चाहिँ अब इनिसियली चाहिँ हामीले अब यो लोकेसन भनेर फिक्स गरिसकेपछि चाहिँ हाम्रो असिस्टेन्ट डिरेक्टर एन्ड प्रोडक्सन म्यानेजर रोहितले चाहिँ रिकमेन्डेसनहरू ल्याउन थाल्यो यस्तो यहाँ गरौँ भनेर अनि हामीले चाहिँ अल द लोकेसन आफै अनिल म सृजन इभन कुन्दुन हामी सबैजना चाहिँ एभ्री डे त्यो हरेक ठाउँमा गएर चाहिँ हेर्न थाल्यौँ सबै नै आई थिङ्क उसले लिएर आएको एउटा लोकेसनको लागि 5वटा अप्सन थियो भने हामी सबै ठाउँमै गएर हेऱ्यौँ त्यो लोकेसन चाहिँ हेर्न बित्तिकै क्लिक भयो हामीलाई त्यो लोकेसन जस्तै कि मम्मीको भट्टी जुन बिकीको घर त्योवाला चाहिँ अलिकति स्ट्रगल भयो हामी कहाँ धेरै भट्टी गयौँ आई डोन्ट नो कतिवटा गयौँ सबै ठाउँमा चाहिँ तर हामीले सोचेको जुन अनिलले वान टेकवाला त्यो यहाँदेखि त्यहाँ पुग्ने त्यहाँदेखि त्यहाँ पुग्ने भन्ने सोचिरहेको थियो त्योहरू चाहिँ फिजिबल नै भइरहेको थिएन त्यही पनि एउटा भक्तपुरको एउटा लोकेसनमा चाहिँ हामीले त्यो पायौँ आमा चाहिँ यो भर्याङबाट माथि जाने सिनमा एक टाइममा चाहिँ अब हामीले पुरा मोनो पढै राखेर क्यामेरा उचालेर माथि दिनुपर्ने मैले मात्र नसकेर चाहिँ हाम्रो मेरो टिमको दाइहरूले पनि हेल्प गरेर 2-3जना मिलेर माथि क्यामेरा पुस गरेर पछि फेरि माथि अर्को भाइले क्यामेरा समातेर त्यसरी हेल्प गरेर त्यसै राम्रै निस्केको छ उहाँ बस्ने बित्तिकै लुम्बा दिदीले आएर बस्ने बित्तिकै यहाँ ठिक छ यहाँसम्म आइहाल्नु पऱ्यो आउँदाखेरि चाहिँ छैला पस्किरहेको हुनु पऱ्यो क्या चिउरा अलरेडी छ छैला पस्किरहेको छ
अनि छोइला पस्किने बित्तिकै यहाँ आएर दियो अनि छोइलाको भाडा लियो अनि गइहाल्यो क्या So there's a really fun segment in between the film. Vicky Dangolले चाहिँ फर्स्ट टाइम गुलेलीको कस्ट्युम पाएपछि चाहिँ he puts it on and instead of going out and fighting crime or whatever, he sleeps on it. So that's a very interesting sequence that we had on the script. And Pratipalले चाहिँ on the first draft of script नै let's have a dream sequence भनेर he ideated that. And okay, then we can do this and then we can do that. We can explore a lot in the dream sequence भनेर मैले सोचेँ. So initially चाहिँ मलाई यो ड्रिम सिक्वेन्स 3D एनिमेसनको मिडियमबाट प्रेजेन्ट गर्नु मन थियो. सो त्यही भएर चाहिँ आई रिक्वेस्टेड माई टिम एट QI एनिमेसन. सो दे वर एक्साइटेड अफ कोर्स. अनि त्यस पछाडि चाहिँ हामीले कुन्दुनलाई 3D स्क्यान गऱ्यौँ, त्यसको 3D मोडल बनायौँ उसको. अनि त्यसपछि चाहिँ एनिमेसनको लागि चाहिँ वी इभन ट्राइड मोसन क्याप्चर अनि डिफ्रेन्ट क्यामराजहरू राखेर मोसन क्याप्चर गरेर पनि ट्राई गऱ्यौँ. जपकन्स अब चाहिँ हाम्रो केटाहरूले चाहिँ जादु गर्छ. I'm excited to see कस्तो हुन्छ भनेर. अब जादु चाहिँ कम्प्युटरमा हुन्छ त फिङ्गर क्रस है स्पेस पनि मजाले लियो त यार खुट्टाको हेर न क्या दामी एनिमेसन. ड्युरिङ द्याट पिरियड वी रियलाइज कि 3D एनिमेसनमा चाहिँ त्यो स्केल अफ वर्ल्ड बनाएर अनि यो क्यारेक्टरलाई विथ क्लथ सिमुलेसन केप एन्ड एभ्रिथिङ अनि क्यामेरा मुभमेन्ट त्यसरी गर्दाखेरि चाहिँ इट वुड टेक a lot of time. And the team subsequently became busy in other projects as well. त्यही भएर चाहिँ I had to drop the idea of creating the dream sequence in 3D animation. So later on चाहिँ I met Prashant Ranjit and he is a brilliant storyboard artist and भर्खर Procreate Dreams भन्ने एनिमेसन सफ्टवेयर पनि आएको थियो आइप्याडको लागि. And he wanted to try it and I gave him an idea. Okay, let's give it a shot. यो ड्रिम सिक्वेन्स चाहिँ हामीले 2D एनिमेसनमा बनाएर हेरौँ न त भनेपछि चाहिँ अनि he was pretty excited at first. तर as we started progressing on that त्यो पनि एकदमै गाह्रो हुँदो रहेछ एज अ सिङ्गल आर्टिस्टले. भनौँ न अलमोस्ट अ मिनट लङ एनिमेसन चाहिँ डिफ्रेन्ट सिन्सहरू गर्दै जाँदाखेरि चाहिँ इट वाज क्वाइट कम्प्लिकेटेड. बट अल इन अल आई थिङ्क इट केम आउट रियली इन्ट्रेस्टिङ. इट्स डेफिनेटली वान अफ द मोस्ट इन्ट्रिगिङ सिक्वेन्सेस आउट अफ अल दोज फिल्म. सुपर हिरो जनर चाहिँ भनौँ न लाइभ एक्सन सँगसँगै एनिमेसनमा पनि इट्स भेरी क्लोज टु माई हार्ट. अनि ब्याटम्यान DC युनिभर्सको एनिमेटेड फिल्म्सहरूदेखि लिएर अनि एनिमेटेड कार्टुन्सहरूदेखि लिएर भनौँ न लट अफ एनिमेटेड सुपर हिरो कन्टेन्ट चाहिँ म आफूले पनि कन्ज्युम गर्ने भएको भएर आई वान्टेड टु अगेन गिभ अ ट्रिब्युट टु द्याट मिडियम एज वेल. अनि त्यही भएर यो ड्रिम सिक्वेन्स चाहिँ इट वाज भेरी इम्पोर्टेन्ट फर मी टु प्रेजेन्ट इन एनिमेसन मिडियम. सो 3D एनिमेसनबाट नसकेपछि हामीले 2D मा गऱ्यौँ. सो 3D को लागि बनाएको एसेटबाट चाहिँ हामीले वी एन्डेड अप युजिङ द्याट 3D मोडल इन द क्रेडिट सिक्वेन्स. अनि त्यो पनि दामी नै भयो जस्तो लाग्छ मलाई. So news bulletin को सिक्वेन्सहरू चाहिँ नर्मली फिल्ममा दे आर युज्ड एज एक्सपोजिसन डिभाइसेस. सो फर द सेम ट्रोप हामीले पनि न्युजबाटै मुभी सुरु गर्ने डिसाइड गऱ्यौँ किनभने इट गिभ्स अ सेन्स टु द अडियन्स कि देयर इज अ लार्जर पिक्चर अन बोर्ड एन्ड इट मेक्स अस मोर अवेर अबाउट वाट्स गोइङ अन इन द वर्ल्ड. सो सिमिलरली वाट्स गोइङ अन इन दिस फिक्सनल वर्ल्ड भनेर चाहिँ अडियन्सलाई सुरुदेखि नै दिस इज अ मेजर इस्यु, इट्स अ सिरियस इस्यु, इट्स एटलिस्ट नेसन वाइड एन्ड इट्स इम्पोर्टेन्ट फर पिपल टु नो भन्ने कुरा सिग्निफाई गर्नको लागि चाहिँ हामीले न्युज बुलेटिनको मिडियमलाई युज गऱ्यौँ. हाम्रो न्युज रिपोर्टर वाज इन्सपायर्ड फ्रम हामीले कमेडी गर्ने भनेको भएर चाहिँ ऋषि धमलाबाट इन्सपायर भएको थियो सुरुमा चाहिँ भनौँ न इज साउटिङ एन्ड इज येलिङ. फेरि पनि मुस्ताङको कोरला बोर्डरमा चिनिया सैनिकको दबदबा बढिरहेको छ. आखिर कहाँ छ त गुलेली? के हो गुलेली तन्किँदै छ? के हो गुलेली छुडिसक्यो? के गुलेली पत्ता लाग्ला? के गुलेली पत्ता साफ भइसक्यो? Where are you गुलेली? नरेन्द्र धामीको साथमा हेर्दै रहनुहोस् हर पल हर दिन 24 घण्टा एउटै न्युज. आटक छ जिन्दगी छुयानुडु कडामा कडा आजी छुयामल दोथे ज्याम छक्याइ त बुइको वेदु छिमबु सिना तोटा वौपटी पसा चलेन वेदु बच्चा बच्चा दा कमेन वेदु. सो बिकीको ममको रोलको लागि चाहिँ वी निडेड अ यङ मदर
क्यारेक्टर होइन कुन्दुन बिङ अ यङ गाई हिमसेल्फ बिकीको एज खासै धेरै भएको छैन फिल्ममा इज इन इज 20s आई गेस अर्ली 20s सो कुन्दुन एक्चुली रेकमेन्डेड लुनिबा दिदी अनि इट जस्ट क्लिक राइट अवे हो त है उहाँ त सी इज वान अफ द मोस्ट ब्रिलियन्ट एक्टर्स इन द इन्डस्ट्री अनि एक्सपिरियन्स पनि छ उहाँको धेरै अगाडिदेखि अनि मोर देन द्याट वन्स सी वाज अन बोर्ड वेन सी रेड द स्क्रिप्ट एन्ड एभ्रिथिङ सी रियली लभ द क्यारेक्टर अनि उहाँ आइसकेपछि चाहिँ एक्चुली वी फेल्ट लाइक डेभलपिङ द मदरको क्यारेक्टर चाहिँ अझ फर्दर सो पहिला एउटा सानो इनिसियल ओपनिङ सिनमा मात्रै ममको रोल थियो भने पछि चाहिँ वी डिसाइडेड होइन इफ वी हेभ सच अ ब्रिलियन्ट एक्टर एज आवर क्यारेक्टर वाइ नट एक्सप्लोर दिस मच फर्दर भनेर चाहिँ देयर इज दिस रियली इमोसनल पोर्सन वेयर राति घर ढिला आउँदाखेरि चाहिँ मम्मीले ढोका पनि नखोलिकन भित्रबाटै बिकीलाई चाहिँ गाली गर्छ अनि सो यो गाली गर्ने कल्चर इज अल्सो भनौँ न हामी नेपालको युथमा चाहिँ वी टेन टु गो होम लेट अनि त्यस पछाडि चाहिँ आफ्टर अ पोइन्ट फ्रस्ट्रेटेड भएर चाहिँ मम्मी ड्याडीहरूले गाली गर्नुहुन्छ सुतिरहेको बेला डिस्टर्ब भयो भनेर सो यो मोमेन्ट एड गरिसकेपछि चाहिँ आई थिङ्क इट एडेड अ बिट अफ डेप्थ एन्ड ड्रामा टु द होल फिल्म अनि लुनिबा दिदी स्पेसली डिड अ ग्रेट जब एन्ड सो या रियली एक्साइटेड टु सी हर पर्फर्मेन्स शाइन इन दिस फिल्म एज वेल देवा फुक्का शंका साउपुली मफया यगना शिनावना वे उत्ति मरमा अब या क्याला खनिछ छास्या कर्माने ठग सो मेरो इनिशियल आइडियामा चाहिँ इट वाज जस्ट अबाउट बिकी एन्ड हिज मदर later on when Pratibal came on board and started writing the story त्यसपछि चाहिँ all these different characters sort of popped up from his mind and I really loved them किनभने एकदमै funny quirky characters traitहरू छ यिनीहरूमा हैन अनि I think by the end of the film they came up to be really interesting characters altogether सबै सुपर हिरोको एउटा ट्रस्टेड बेस्ट फ्रेन्ड हुन्छ त्यसैले मैले रविलाई बोलाएँ कहाँ भेटिस रे यो सो रविको लागि चाहिँ मैले आई कास्ट माई फ्रेन्ड विकास नेउपाने इज एक्चुली अ डिरेक्टर हिमसेल्फ अनि मैले उसको सानो एउटा स्किट सर्ट फिल्म जस्तो हेरेको थिएँ वेरी एक्टेड रियली नेचुरली हुन्छ नि एकदमै कम्फर्टेबल वेमा चाहिँ नेचुरल डायलग्सहरू चाहिँ कस्तो मजाले डेलिभर गरिरहेको देखिरहेको थिएँ क्या सो बिङ अ डिरेक्टर आई न्यू कि मैले उसँग कम्युनिकेट राम्रोसँग गर्न सक्छु एन्ड नोज टेक्निकल स्टफ जति पनि रमाइलो छ नि केही दिनलाई मात्रै ठिक छ नि एकछिन उफ्रियो हल्ला गर्यो अनि सकियो हिरोगिरी गर्छु भन्ने चाहिँ नसोच है त बुझिस आई थिङ्क इट केम आउट रियली नाइस जस्तो लाग्छ मलाई होइन आइम रियली ह्याप्पी विथ हाउ हिज क्यारेक्टर हेज डेभलप्ड अनि के त जुन बेला नि चुप लाएर हेरिबस्ने त त्यो पनि पर्दैन यार अब केही दिनमा त चिया पसलको टेन्सन पनि सकिन्छ खासमा मेरो भिजा आयो यार म अस्ट्रेलिया गएर अब सो यो ब्रेन ड्रेनको सिचुएसनलाई पनि मैले थ्रु बिकी एन्ड हिज फ्रेन्ड रविको उनीहरूको डाइनामिकबाट चाहिँ प्रेजेन्ट गर्न खोजिरहेको बिकज आई बिलिभ द्याट्स वान अफ द स्ट्रङ्गेस्ट एजेन्डाज इन द कन्ट्री राइट नाउ इज द बिगेस्ट प्रब्लम इन द कन्ट्री राइट नाउ सो त्यही भएर चाहिँ बिकी र रविको थ्रुबाट चाहिँ आई ट्राई टु टेल अ स्टोरी अबाउट ब्रेन ड्रेन नाइस फिलिङ्स यो टिमसँग काम गर्दाखेरि अनि स्पेसली अनिलसँग काम गर्दाखेरि अनि त्यो मान्छे फेरि यस्तो मान्छे तर म कहिले नै भन्न सक्दिनँ मसँग 3 दिनको टाइम थियो अनि आयो यति धेरै पेन्डिङ कामहरू मेरो आज 7 बजीको गाडी छ होइन त्यही पनि आइसक्यो कि यो पुरा मिस गर्नुभन्दा पनि यो इमोसन र यो एक्सपिरियन्स लिएर जानु चाहिँ मेरो लागि ठुलो कुरा थियो सो आइ एम सो ग्रेटफुल टुवर्ड्स एभ्री वान हाम्रो सुपर हिरोको स्टोरी छ नि त्यहाँनिर सो अनि त्यो सुपर हिरोको संसारमा विच इज भेरी फिक्सनल होइन त्यो संसारको एउटा पार्ट बन्न पाउनु भनेको अब एउटा के भन्छ अपर्च्युनिटी पनि हो अनि फिल ब्लेस्ड अनि आइ एम ह्याप्पी एक्साइटेड भन्दा पनि ह्याप्पी सन्तुष्ट थ्याङ्क यू सो मच थ्याङ्क्स गाइज विकास न्यौपानेजीको लागि ताली बजाइदिउँ प्लिज मैले के सिकाएको थिएँ फिमेललाई रिस्पेक्ट गर्नुपर्छ ब्याटले हान्ने तेरो समत यही हो हातले हान हातले चिन्तामणिको लागि चाहिँ सो वी निडेड रियली सिरियस लुकिङ तर भेरी सफ्ट स्पोकन खालको क्यारेक्टर सो हि इज नट अ भेरी
भनौँ न गुन्डाहरू जस्तो एकदम टिपिकल भिलेनहरू जस्तो त गर्न मन थिएन मलाई सो इज अ कर्पोरेट ब्याकग्राउन्डको क्रिमिनल चिन्तामणिको क्यारेक्टरलाई चाहिँ उहाँले जसरी सेप गर्नुभयो आइम रियली ह्याप्पी भनौँ न ही लुक्स द पार्ट एन्ड हिज भोइस इज त्यो सफ्टनेस भोइसमा इभन द एक्सेन्ट इज इभन हेल्पिङ फर द क्यारेक्टर अनि ओभरअलमा चाहिँ राम्रो भयो Guleli in crime out. चिन्तामणि दाइ गुलेली त फेरि बचेर आए जस्तो छ त यो हेर्दै भिटामिन खान नपाएको गुलेली डुप्लिकेट गुलेली हो अरे हान्न सालेलाई ए गदा सुनेन हान मुखे मुख मान त्यसको So Guleli ko shoot suru ta bhayo. Tara after the first couple of days of shoot, we realized we were running out of funds. So we had to pause it, and we needed to regroup and replan. अनि त्यस पछाडि न्यू लोकेसन्सहरू हामीले जुन जति पनि खोजेर प्लान गरिरहेको थियौँ यो सबैमा अहिले इमिडिएटली गएर खिच्न पोसिबल छैन भन्ने थाहा भएपछि चाहिँ वी टुक ग्याप्स इन बिट्विन सुट्स अनि त्यसरी चाहिँ इट गट एक्सटेन्डेड क्वाइट अ लट हामीसँग त्यस्तो धेरै बजेट नभए भएर चाहिँ ल ओके एक दिन डे गऱ्यो पछि नाइट गर्नु भन्दा चाहिँ हामी होल नाइट 24 आवर्स सुट गर्छौँ भनेर प्लान गऱ्यौँ सो डे नाइट सुट भएको भएर चाहिँ एकैचोटि नगर्ने प्लस एट द सेम टाइम हाम्रो अरू प्रोजेक्ट्सहरू अरू क्लाइन्ट प्रोजेक्ट्सहरूलाई पनि इफेक्ट नहोस् भनेर चाहिँ हामीले चाहिँ मेजर सिन खिचेर चाहिँ फ्यु डेज ग्याप लिने हिसाबले हामीले चाहिँ प्लान गऱ्यौँ पेन्टर ब्यागमै थिएँ दाइ अघि गुलेलीसँग भिडन्त गर्दाखेरि त्यसले लग्यो होला दाइ केही छैन दाइ म भोलि नयाँ पेन ड्राइभ किनेर दिन्छु है दाइ हस् हुन्छ सुनिल थापा दाईलाई चाहिँ हाम्रो कास्टिङ डिरेक्टर अल्बिनाले सजेस्ट गर्नुभयो सो उहाँ हुनुहुन्छ थिएटर एक्टर लेट्स गिभ हिम अ शट भनेर वर्कआउट ग्याङको लिडर अनि इन्टर्नकै लागि भनेर वी अप्रोच टिम अनि त्यस पछाडि चाहिँ अडिसनहरू गर्दाखेरि चाहिँ इमिडिएटली आई फेल इन लभ ओके दिस इज द गाई दिस इज द एक्टर फर द क्यारेक्टर अनि इन्टर्नको लागि चाहिने ह्युमर उसको फिजिक एन्ड इभन सुनिल दाईको चाहिँ जुन मार्सल आर्ट्सको ब्याकग्राउन्ड थियो त्यसले पनि हामीलाई एकदमै सपोर्ट गर्यो किनभने दे वर सिग्निफिकेन्ट पार्ट अफ द फिल्म वेयर इन्टर्न एन्ड इज ग्याङ हेभ सम सिग्निफिकेन्ट एक्सन सिक्वेन्सेस फाइट गर्नुपर्ने अनि त्यसले गर्दाखेरि चाहिँ सुनिल दाई ह्याभिङ हिज मार्सल आर्ट्स ब्याकग्राउन्ड हेल्प अस अ लट सो गुलेली फिल्मको चाहिँ सबैभन्दा बिगेस्ट नेम एन्ड सिक्रेट वेपन चाहिँ हाम्रो कर्मदाय हुनुहुन्छ इफ तपाईँहरूले फिल्म हेर्नु भएको छैन र बिहाइन्ड द सिन्स हेर्नु भएको छ भने दिस पोर्सन इज गोइङ टु स्पोइल इट फर यू सो आई रेकमेन्ड पहिला फिल्म हेर्नुहोस् अनि त्यस पछाडि बल्ल आएर चाहिँ कन्टिन्यू गर्नुभयो हुन्छ एन्ड इफ यु हेभ वाच्ड इट यु नो व्हाट आई मिन उता फर्केर हान्न हुन्छ नि त मान्छेलाई बुलेट फट्ट गएको देखेर ठिस भएर अनि चिन्तामणिलाई आँखा परिहाल्छ कि त्यो क्लोजअप चाहिएको हामीलाई So he is the secret weapon and the biggest name, and being the original Guleli, I needed somebody really powerful and mature in acting and good physique and agile. And हेर्दाखेरि पनि audience पनि believe गर्न सक्ने कि he is the guy that we've been talking about throughout the film. He is the OG Guleli, and भनौँ न मान्छेहरू बिकीको क्यारेक्टर जस्तो मान्छेहरू चाहिँ फ्यान हुन सक्ने. Plus one more reason why we had कर्मदाय on board is
बिकज गुलेली एन्ड बिकी डङ्गोल सो यङ गुलेलीको चाहिँ देयर इज दिस कन्भर्सेसन कि ब्रदरली खालको यु नो पासिङ अन अफ पावर जसरी एउटा दाइले आफ्नो भाइलाई लुगाहरू पास गर्छ त्यसै गरी चाहिँ सुपर हिरो कस्ट्युम चाहिँ ओजी गुलेलीले यङ गुलेलीलाई पास अन गर्ने जुन सेन्टिमेन्ट छ सो त्यसको लागि चाहिँ हु बेटर देन कर्मा एन्ड कुन्दुन बिङ ब्रदर्स एन्ड बिङ ग्रेट एक्टर्स एन्ड यु नो बिङ इन्भल्भ इन द फिल्म फ्रम द स्टार्ट सो त्यही भएर चाहिँ कर्मा दाई वाज द पर्फेक्ट कास्ट फर इट एन्ड आई थिङ्क उहाँको क्यारेक्टर उहाँको प्रेजेन्सले नै त्यो क्यारेक्टरलाई यस्तो जस्टिफाई गरिदिएको छ कि एभ्रीबडी हु हेज सिन द फिल्म देयर लाइक ओके वाउ कर्मा दाई रियली लुक्स द पार्ट भन्छ नि म महेन्द्र शाक्य यो फिल्ममा अलिकति इन्भल्भ एज अ प्रड्युसर अब शनिबारको दिन अलिअलि पानी पर्ला छ आउटडोर सुटिङ पानीले डिस्टर्ब गर्ला कि घामले डिस्टर्ब गर्ला कि भन्ने अलिकति एङ्जाइटी यसो हेर्दा अलिक प्रोफेसनली काम भइरहेको जस्तो देख्छु म सेटअप हेर्दा एक्साइटिङ छ इन्ट्रेस्टिङ छ हजुर कर्कट दाइ we have some really bad news. Guleli is back and this time he is not alone. अनि दाइ पेन ड्राइभ पनि उनीहरूले नै लगे सरी दाइ सरी सो कर्कटको क्यारेक्टर चाहिँ एकदमै ट्रिकी क्यारेक्टर छ किनभने फर द मोस्ट पार्ट अफ द फिल्म हिज जस्ट इन द ब्याकग्राउन्ड हामी उहाँलाई देखाउँदैनौँ पनि सो कर्कटलाई एउटा सिक्वेन्समा चाहिँ फाइनली देखाउने डिसाइड गऱ्यौँ हामीले होइन आई थट अबाउट नन अदर देन दिव्यदेव सो अगेन ग्रेट एक्टर ग्रेट भोइस एन्ड हिरोको रोलमा पनि भिलेनको रोलमा पनि एन्ड एनी क्यारेक्टरलाई चाहिँ इक्वली जस्टिफाई गरेर क्यारी गर्न सक्ने एक्टर हो जस्तो लाग्छ मलाई दिव्यदेव सो आई अप्रोच टिम अल्दो सानो रोल छ दाइ फेस पनि खासै देखाउनु रिभिल हुँदैन होला त्यही पनि वुड यु लाइक टु डु इट भनेपछि नो आई वाज रियली एक्साइटेड इभन फेस धेरै रिभिल नभए पनि उहाँको भोइसले नै भनौँ न इट्स भेरी रेकग्नाइजेबल Chintamani, you had one fucking job! Ani, so he has that build and that power and that torque in his voice itself, right? त्यसले गर्दाखेरि चाहिँ कर्कट also became a really powerful character and portrayed by a great actor, it has become a great character. So कर्कटको स्पेसको लागि चाहिँ we were very lucky किनभने we found this Korean restaurant under construction. So त्यो ठाउँ चाहिँ ठ्याक्क अन्डर कन्स्ट्रक्सन नै भइरहेको थियो. They had just installed their walls, floor, ceilings and लाइट्सहरू एकदम इन्ट्रेस्टिङ लाइटहरू राख्नु भएको थियो. अनि बाटोबाट जाँदाखेरि यो लोकेसन मैले देखेँ एन्ड आई फेल लाइक ओके दिस कुड बी रियली इन्ट्रेस्टिङ है एउटा भिलेनको लेयर बनाउनु त दामी हुन्छ क्या हो भनेर. एन्ड देन वी अप्रोच्ड द रेस्टुरेन्ट ओनर एन्ड दे वर लाइक ओके हामीले फर्निचरहरू राखेको छैन रेस्टुरेन्ट सुरु हुनको लागि अझै हप्ता दिन जस्तो बाँकी छ इफ यु वान्ट आएर खिच्नुहोस् न भने एन्ड वी रियली युटिलाइज द्याट विन्डो. यो गल्लीहरूमा आजकल कोही पनि भेटिँदैन बच्चा र बुढाहरू बाहेक. म भेटिन्छु तर भेटेपछि सबले जा भन्छन्. सो एज यु नोटिस गुलेलीमा चाहिँ देयर आर कपल अफ लङ टेक्स वान सर्ट और वानर सर्टहरू भनौँ न. अनि सो यसको रिजन चाहिँ के हो भने आई हेभ बिन डुइङ अ लट अफ कमर्सियल वर्क्स लेटली अनि 60 सेकेन्ड्स 30 सेकेन्ड्स 90 सेकेन्ड्स एट म्याक्समा चाहिँ स्टोरी भन्नुपर्ने तर खिच्दाखेरि चाहिँ के हुन्छ भने एज अ डिरेक्टर आई टेन्ड टु सुट लङ सिक्वेन्सेस अलिकति ब्लकिङ गर्न मन लाग्छ क्यामेरालाई क्यारेक्टरहरूलाई लाइटहरूलाई भनौँ न. अनि आफूले प्रडक्सन डिजाइन गरिसकेपछि मिज अन सिन हुन्छ नि सो यु टेन्ड टु वान्ट टु सो अ लट अफ थिङ्स अल द मोमेन्ट्स अल द इमोसन्स. अनि एडभर्टिजमेन्टमा त्यो कहिले पनि गर्न पाइँदैन भनौँ न बिकज द्याट इज अभियसली सर्ट ड्युरेसनमा धेरै कुरा भन्नुपर्ने भएको भएर चाहिँ अ लट अफ द एफोर्ट द्याट गोज इन टु क्रिएटिङ अ सिन एन्ड ब्लकिङ इट इज बेसिकली वेस्टेड पर से वेस्टेड नै त नभनौँ तर सबै देखाउन नपाउने भएको भएर चाहिँ देयर वाज दिस इच इनसाइड अफ मी कि म फिल्म बनाउँदाखेरि चाहिँ आई विल एक्सप्लोर एन्ड आई विल एक्सप्लोइट दिस अपर्च्युनिटी. वान टेक सर्टहरू कुराबाट सुरुमा चाहिँ हामीले लोकेसन चाहिँ एकदम राम्रो पाएका छौँ. पाटनको गल्लीहरू हामीले जस्तो खोजेको छौँ त्यस्तै ठ्याक्क लोकेसन पाएका छौँ. सुरुको इन्ट्रो त्यो चाहिँ अब वान टेक स्टाइलमा चाहिँ गर्ने भनेपछि चाहिँ एक्टरहरू अनि पछि ब्लकिङको लागि चाहिँ त्यहाँ अब एक्स्ट्रादेखि लिएर सबै
को लागि चाहिँ हामीले मोबाइलले नै सुरुमा क्यामेराले नगरिकन सुरुमा मोबाइलले चाहिँ सर र एकचोटि अनिल भाइले ब्लकिङ गराउनु भयो सिधै छ उता क्याफेसम्म छ यहाँनिर इन्टरेक्सन भयो आएर कहीँ आएर फेरि चुरोट बाल्छ क्या उसले त्यहाँनिर गएर गुलेली इज जस्ट अ म्यान जसले आफ्नो समाजतिर फर्केर हेऱ्यो अनि भन्यो म यसरी अन्याय र अपराध फैलेको चुप लागेर हेरेर बस्न सक्दिनँ एन्ड ही जस्ट डिड समथिङ अबाउट इट जिम्मेवारी लियो कतिले पागल बन्छन् कतिले भिजिलान्ते क्रिमिनल म जस्तो केटोको लागि चाहिँ गुलेली एउटा होप हो देश छोडेर जानुको विकल्प छ भनेर ल अनुज भाइ अशोक हाई गर सम्झना आउँछन् दिनदिनै मेरो आमाको भट्टीमा अनि सुनाउँछन् मेरो छोरा त विदेशमा यति कमाइरहेछ उति कमाइरहेछ त्यत्रो कमाइरहेछ भने त घरमै बसेर ओडी धोक्नु नि बुढो वान सर्ट भयो भने पनि अब हामी त्यो एकचोटि मात्र नभए चाहिँ मल्टिपल टाइम्स गर्नु परिरहेको थियो त्यो एउटै टेक अनि पछि एउटा टेक चाहिँ अराउन्ड 2 मिनट्स प्लसको थियो अनि पछि अब हामीलाई सर्टेन अब एक टेक एउटा सिक्वेन्स भयो जस्तो भयो फेरि अब अर्को सिक्वेन्समा जानलाई चाहिँ अब त्यो ट्रान्जिसन गर्नलाई चाहिँ अलिकति ट्रिकी भएको थियो अब त्यो ट्रान्जिसन म्याच गर्न चाहिँ हामीले सक्छौँ अब एडिटिङमा चाहिँ मिलाउन खोजेका छौँ few of the shots were very tricky just like कुन्दनको क्यारेक्टर चाहिँ उठ्दाखेरि इन्ट्रोडक्सन हुँदाखेरि चाहिँ क्यामेरा घुमेर माथि आउने shot is one of my favorite shots of the film about the same time that we were planning to shoot विकीको घरको सिक्वेन्स I watched this movie or something and त्यसमा चाहिँ ठ्याक्कै क्यामेरा घुमेको एउटा shot देखेँ मैले and I felt like okay this is what I want to do with Vicky one take एउटा टुक्रा हुन्छ त आमालाई सँग फलो गर्यो गयो आमा घुमायो एउटा रेस्टुरेन्ट गरायो अनि यो लाइक त्यो काम चाहिँ एटिङ मात्रै हेर्छ भने हो उठेर सँग गर्दाखेरि चाहिँ अनि बाँकी त्यसपछि गट भयो कि भयो त्यसपछि गट भयो निकाल्न सकेको सर्ट हेर्दाखेरि इजी लागेको नि तर त्यो सर्ट खिच्दाखेरि फिजिकली चाहिँ अलिकति च्यालेन्जिङै थियो ढोकाबाट क्यामेरा गएर आमालाई फलो गरेर अनि त्यसपछि टिभीबाट गएर अनि त्यसपछि त्यो क्यामेरा घुमेर अनि फेरि माथि आउने त्यो सिक्वेन्स चाहिँ सुरुमा मैले 5-6 जोडी मैले सुरुमै ट्राई गरेर अनि पछि ठ्याक्क नेल गर्नै गाह्रो क्या अब कहिले त्यो क्यामेराको फोकसको तालले छेक्दिने क्यामेरा रोटेट गर्दा गर्दा कहिले अब क्यामेरा घुम्दिने ब्यालेन्स नमिलेर त्यसले गर्दा अलिकति अप्ठ्यारो भएको थियो दिस गाई एन्ड हिज वर्ल्ड इज गोइङ टु टर्न अपसाइड डाउन भन्ने कुरा पनि क्यामेरा मुभमेन्टले मेटाफोरिकली देखाउनु मजा आएको थियो अनि प्लस इट वाज कुन्दुन बिग इन्ट्रोडक्सन एज एन एक्टर इट सेल्फ त्यही भएर पनि त्यो सर्ट चाहिँ मलाई एकदमै मजाले लिन मन थियो घुमाएर बट सिन्स आवर क्यामेरा वाज क्वाइट बिग क्यामेरा सेटअप अनि द्याट लोकेसन द्याट वेयर सुटिङ वाज प्रिटी न्यारो त्यसले गर्दा हामीलाई त्यो क्यामेरा घुमाउने सिक्वेन्सलाई चाहिँ एकदमै धेरै टेक्स लिनु परेको थियो मल्टिपल टेक्समा पनि एकदमै गाह्रो भइरहेको थियो कहिले के टाइमिङ मिल्दैन कहिले एक्चुअल टाइमिङ नमिल्ने प्लस वी आर लुजिङ लाइट बाई द मिनट आएपछि बल्ल तिमी उठ्न थाल्यो उठेर सिधै बस है फेरि यो कि यसो अरे पल्टेर उठ्ने सिन छ त्यहाँ चाहिँ वी वर सुटिङ विथ द सन वेन्ट डाउन वी स्टिल डिडन्ट ह्याभ द सट सो हामीले बत्ती बालेर भयो नि सनको लाइट देखाएर हामीले त्यसरी त्यो सुट चाहिँ गरेको थियो त्यति बेला आई थिङ्क वाज वान अफ द टफेस्ट अल्सो सो हाम्रो जुन 7 डेजको सेड्युल चाहिँ सुट सकिसकेपछि चाहिँ हामीले चाहिँ एउटा स्टेज सिक्वेन्स चाहिँ ल हामी एउटा कुनै जात्रामा खिच्छौँ
भनेर चाहिँ त्यसलाई चाहिँ होल्ड गऱ्यौँ किनभने त्यसको लागि चाहिँ लट्स अफ पिपल जात्रावाला एलिमेन्ट्स चाहिन्थ्यो त्यसको अब त्यो म्यानेज गर्न त सकिँदैन आफ्नो प्यासन प्रोजेक्टमा अलिक गाह्रो भयो सो त्यो हुँदाखेरि चाहिँ ल कुनै जात्रामै गएर खिच्छौँ हामी अब मच्छिन्द्रनाथको जात्रा हुन्छ कि अरू भक्तपुरको जात्रामा गएर खिच्ने कि कहाँ गएर खिच्ने तर जुनै भयो नि जात्रामा गएर खिच्ने भनेर चाहिँ हामीले सोचिरहेको थियौँ So I really wanted to have one particular chase sequence where our protagonist Vicky as Guleli is being chased by Karkat's gang. अनि त्यो सिक्वेन्सलाई चाहिँ मलाई प्रोडक्सन भ्याल्यु अलिकति हायर भनौँ न अलिकति ग्रान्ड देखाउन मन लागिरहेको थियो सो वाट आई ह्याड इन माइन्ड वाज टु सुट द्याट सिक्वेन्स इन वान अफ द जात्राज हामी किडन्याप भएर गइरहेको छौँ हामी चाहिँ इन्द्र जात्राको इन्द्र जात्रामा चाहिँ गुलेलीको सिक्वेन्स खिच्न जाँदैछौँ अनि त्यसको लागि चाहिँ हाम्रो कर्कट ग्याङको भ्यानभित्र बसेर गइरहेको छौँ ट्रान्सपोर्टेसनको लागि चाहिँ ठिक छ दाइ इनिसियली चाहिँ मलाई बिस्केट जात्रामा खिच्न मन थियो भक्तपुरमा एन्ड टर्न्स आउट इट वाज भेरी too much crowded and very risky as well to go there with the crew and equipment and shoot. So we cancelled Biscuit Jatra for the first year and second year we waited for Lalitpurko Machindranath Jatra ma chai khicum na bhanera but त्यो बेलामा चाहिँ for multiple reasons like not having the fund and not being ready to shoot हामीले चाहिँ we couldn't capture Machindranathको जात्रामा but then third year मा पुगेर चाहिँ okay हैन we have to do something about this भनेर चाहिँ त्यो वर्षको इन्द्र जात्रामा चाहिँ बसन्तपुरमा भिडभाड हुन्छ है भन्ने थाहा पाएपछि चाहिँ we took our crew we prepared ourselves a few weeks अगाडिदेखि नै अनि crew equipment देखि लिएर अनि कुन्दुन and intern gang सबैलाई रेडी बनायौँ मेकअपहरू रेडी बनायौँ सबै लगेर हामीले त्यहाँ खिच्ने डिसाइड गर्यौँ तर प्रब्लम चाहिँ के भयो भने बिकज इट वाज अ क्राउडेड प्लेस एन्ड इट वाज हेभिली सेफ गार्डेड बाई लोकल पुलिस फोर्सेस अनि हाम्रो कुन्दुन बिङ अ टल गाई विथ एफ्रो एन्ड भेरी लाउड कस्ट्युम्स विथ वुन्डेड मेकअप एन्ड आवर इन्टर्न ग्याङहरू क्यारिङ वेपन्स एन्ड अल द्याट त्यहाँनिर हामीलाई चाहिँ भनौँ न लोकल अथोरिटिजहरूले प्रब्लम वी वेयर द प्रब्लम देयर एक्चुली सो उहाँहरूले चाहिँ हामीलाई नखिच्नु भनेर भन्नुभयो लाइक मब अट्याक है अब हामी छिर्ने बेला नि पुरा त्यो युएफसीमा छिरे जस्तो गरी टक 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 हिँड्यो इन्द्र जात्राको बेला पुरा माहौल के अरे झन् हाई स्पिरिट्समा भइरहेको बेला सबजना अनिल दाईहरू सबै जान्थ्यो फर्स्ट वी रिच दिस कुन कास होइन त्यो होटल हिमालयन जाभाको बिल्डिङ त्यहाँबाट हामीले त्यहाँ तल हेर्दा इन्द्र जात्रा देखिरहेको छैन त्यहाँ अनिल दाईले झ्यालबाट हेरेर मलाई बोलायो अनि देन आई कम अनि कुन्दुन तिमी यहाँबाट खुर्र दौड भनेर भन्यो कि फर्स्ट थिङ मैले अब गर्ने हो त भने ल यही हो भनेर भने अनि त्यसपछि क्यामेरा दाइ अनि क्यामेरा चाहिँ माथिबाट खिचिरहेको हुन्छ तिमी मात्रै कुद्ने हो भनेर भने अन्त ओके भनेर जाउँ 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 न ग्याङ कर्कट ग्याङले चेस गर्ने टाइममा चाहिँ हो कहाँ चेस गरेर आयो त्यहाँको एउटा भलिन्टियरले तहरू कहाँबाट आयो के हो यो सुट यस्तो चाहिँ अनि के हो भने एकछिन यो भनेर भन्यो के हो के अरे अनुमति लिएछ हो कि के भनेर भन्यो मलाई होइन अनि गाली गर्यो त्यसपछि मैले ल सरी भनेर म ससेर गएँ त्यहाँ अल्बिना पनि थियो क्या अल्बिनाले दाइ भनेर यता मलाई लगेर लुकाइदियो अब यहाँ हामी होइन डुप्लिकेट गुलेलीलाई डुप्लिकेट निकाल्न लाग्छौँ यहाँ अब इन्टर्न के हुनेछ रमाइलो धेरै भयो अब एक्सन हुन्छ वी वेटेड अ वाइल जतिखेर चाहिँ अलिकति क्राउडहरू कम हुँदै गयो सो हाम्रो क्यामेराहरू देखेर पनि उहाँहरूले चाहिँ लोकल अथोरिटिज एन्ड अरू लोकल पब्लिकहरूले पनि नखिच्नु जस्तो कुरा गर्दै हुन्थ्यो बट देन लेटर यत्रो वर्षदेखि कुरिरहेको थियो हामी 3 वर्ष कुरे एउटा जात्रामा खिच्नको लागि भनेर चाहिँ वाट वी डिड इज वी शट द्याट पर्टिकुलर सिक्वेन्स विथ एन आइफोन अनि त्यसपछि वी जस्ट ह्याड आवर क्यारेक्टर्स रन अराउन्ड
some people thought that there was actual fight going on as well. And we very sneakily we shot the sequence, and this was how we finally got away from there. So in a few hours we were able to create really massive production value for our film Guleli. That was a hell of an experience. त्यसपछि त्यो मात्र होइन, we ran other parts of बसन्तपुर as well. अनि त्यहाँ मान्छेहरू तर्स्यो, त्यहाँ मान्छेहरूलाई सबै आई थिङ्क एकदम रमाइलो भयो. कोही कोहीलाई त एउटा त्यो इन्द्र जात्राको पार्ट अफ हुन्छ नि, इन्द्र जात्रा जस्तो नि देखिरहेको थियो. सो आई थिङ्क त्यो त डेफिनेटली अनदर experience that I'll remember forever. Out of all the locations and out of all the sets that we built for the film, मलाई पर्सनली सबैभन्दा दामी लाग्ने सबैभन्दा प्राउड भएको चाहिँ गुलेली अड्डाको लागि. गुलेली अड्डा जुन चाहिँ हामीले एकदम जेरोदेखि नै हामीले एनएफडिसीमा सेट बनायौँ. त्यसको लागि चाहिँ अब सिन्स वी डोन्ट ह्याभ लट्स अफ बजेट, त्यसको लागि त्यही पनि अब गुलेली अड्डा हो, इट हेज टु बी समथिङ अब एकदमै दामी खत्रै हुनुपर्छ, अलिकति साइफाई खालकै हुनुपर्छ भन्ने थियो. तर अब कसरी बनाउने अब एकदमै तनाव थियो. त्यो बेला चाहिँ अब हामी डिसाइडेड कि कम्प्युटर्स, वी हेभ लट्स अफ कम्प्युटर्स अफिसमा. सो त्यसलाई चाहिँ सबै लगेर चाहिँ एउटा स्टेसन बनाउने इनिसियल आइडिया चाहिँ त्यहाँबाट सुरु भयो हाम्रो. सो उहाँको यस्तो ठुलो हल जस्तो छ, त्यहाँ चाहिँ जिम पनि छ, आफ्नो लट्स अफ बाइक्सहरू छ, अनि मेन चाहिँ त्यो कम्प्युटरको स्टेसन छ, त्यो चाहिँ हुनुपर्छ भन्नेवाला आइडियाबाट सुरु भयो हाम्रो. 7-8 ट्रिप चाहिँ उहीँ हायर्ड प्रप्स के अब द्याट अल द बाइक्स 5-6वटा बाइक चाहिँ कुन म्यानेज, उहाँ उसको साथीहरूसँग सबैजनासँग राम्रो राम्रो बाइक्स छ, आई क्यान म्यानेज द्याट भन्यो. ओके ठिक छ, ल लिएर आउँ त भन्यो. त्यसरी चाहिँ एउटा एउटा सामान गरेर चाहिँ प्रप लिस्टिङ मात्रै गर्दा आई थिङ्क आई हेभ लाइक 200-250वटा आइटम्सहरू थियो त्यो सेटमा चाहिँ. सबै सुपर हिरोको दामी लेयरहरू हुन्छ. वेयर दे हेभ दिज ग्याजेट्स एन्ड दे हेभ देयर भेहिकल्स. अनि सो ब्याट केभ भनौँ होइन, अथवा आइरन म्यानको ल्याब भनौँ. सो मलाई चाहिँ आई वान्टेड टु क्रिएट समथिङ सिमिलर फर गुलेली. वन्स हामी यो ओजी गुलेलीको अड्डा बनाउँछौँ भनेर सोचिसकेपछि चाहिँ अनि वी वेन्ट क्रेजी विथ दिस. त्यो एउटा पर्टिकुलर सेट बनाउनको लागि नै हामीलाई भनौँ न 7-8 ट्रिप्स अफ स्टफहरू लानु परेको थियो. सो वी ह्याड दिस रियली एम्टी स्पेस, ठुलो एम्टी हल हामीले चाहिँ बालाजुको एनएफडिसीमा हायर गऱ्यौँ, वेयर वी नर्मली हायर फर सेट कन्स्ट्रक्सन्स. अनि त्यो हामीले एम्टी स्पेसलाई चाहिँ वी फिल्ड इट अप विथ सो मेनी प्रप्स. त्यसमा एज यु क्यान सी जिमको इक्विपमेन्टहरूदेखि लिएर बेडरुमको सेटअपदेखि लिएर अनि स्टिचिङ सुपर हिरो कस्ट्युम स्टिच गर्ने स्टेसन, किचन, डाइनिङ स्पेस एन्ड देन अ लट अफ अदर थिङ्स, 3D प्रिन्टर्स एन्ड वाट नट. भनौँ न, इफ यु पज द फ्रेम्स एन्ड लुक केयरफुली यु विल फाइन्ड अ लट अफ थिङ्स देयर. यो सबै सेगमेन्टेड प्रप्सहरू चाहिँ जब हामीले ल्याएर चाहिँ त्यो एम्टी स्पेसमा गुलेली अड्डा बनाउन खोजिरहेको थियौँ. एन्ड आई फेल लाइक यु नो स्टेइङ देयर फर एभर. म त यहीँ बस्छु जस्तो लागिरहेको थियो मलाई. हुन्छ नि, आई विस आई थिङ्क वी वर एबल टु गेट द्याट लुक. जसले भनौँ न, वेन यु लुक एट इट इट फिल्स लाइक इफ ब्याटम्यान वाज भेरी ब्रोक दिस कुड बी हिज ब्याट केभ. बट हाम्रो गुलेली नेपाली सुपर हिरोको लागि चाहिँ आई थिङ्क इट्स कम आउट टु बी इन गुड स्ट्यान्डर्ड जस्तो लाग्छ मलाई. ओजी गुलेली अड्डा त्यहाँ चाहिँ लाइटिङ गर्न अलिकति धेरै च्यालेन्जिङ भएको थियो. अब ठाउँ हाम्रो अब हामीले सुट गरेको एनएफडिसी स्टुडियोमा अब त्यहाँ केही पनि थिएन, सुरुमा खाली थियो. अब त्यहाँ हामीले सुरुमा प्रप्सहरू म्यानेज गरेर राख्यौँ. अनि त्यसपछि बल्ल अनि पछि हामीले मास्टर लाइटिङ
को लागि चाहिँ धेरै जसो अब ओभरहेड माथिबाट नै गर्नुपर्ने भएर हामीले ट्युबलाइटहरू हाम्रो नर्मल घरमा राख्ने ट्युबलाइटहरू जस्तो पनि डिफ्रेन्ट कलर्सहरूलाई खेलाएर अलिकति स्टाइलाइज गर्न खोजेका छौँ र एज वी स्टार्टेड टु बिल्ड द स्टोरी एन्ड क्यारेक्टर ड्रामाहरू बिल्ड गर्दै गएपछि चाहिँ इट सोर्ट अफ बिकेम एउटा कन्फ्युज जनर जस्तो भन्न थाल्यो अनि त्यसलाई चाहिँ होइन ओके अलिकति स्ट्रिमलाइन गर्न सकिन्छ कि अथवा नगर्ने कि मेबी वी सुड जस्ट गिभ अप अन द प्रोजेक्ट अल टुगेदर भन्ने पोइन्टमा समेत पुगिसकेको थियो होइन द्याट्स वेन आई मेट माई फ्रेन्ड आयुष अनि हि सजेस्टेड कि अनि म पनि लेखिरहेको हुन्छु स्क्रिप्टिङहरू गर्छु भनेपछि एन्ड देन आई कोलाबोरेटेड विथ हिम अन सम अदर कमर्सियल प्रोजेक्टहरू त्यस पछाडि आई फेल्ट ओके एटलिस्ट आई वुड गेट सम इन्साइट एन्ड आइडियाज फ्रम अ फेलो सुपर हिरो लभर एन्ड अ फेलो नर्ड अनि त्यो भनेर चाहिँ आई सोड इन द फिल्म एन्ड देन हि गेभ मी सम रियली इन्ट्रेस्टिङ पोइन्टर्स यो पोइन्टहरू चाहिँ विक छ यसमा यो कुराहरू चाहिँ अझ बेटर हुनसक्छ भन्ने कुराहरू उसले भनिसकेपछि आई अप्रोच हिम ओके ब्रो आई डोन्ट हेभ अ लट अफ मनी और आई हेभ नो मनी एट अल वुड यु स्टिल बी एक्साइटेड टु राइट सम सिन्स फर दिस भनेपछि चाहिँ एन्ड हि सेड ओके वाइ नट लेट्स डु इट फर द सेक अफ द सुपर हिरो जनर इट सेल्फ भनेपछि चाहिँ अनि वेन आयुष एन्ड योजना बाई एक्सटेन्सन दे गट अन बोर्ड त्यसपछि चाहिँ दे एडेड सम रियली इन्ट्रेस्टिङ बिट्स एन्ड पिसेस अनि ब्रेन ड्रेनको कुराहरूदेखि लिएर अनि यो साइन्टिस्टको प्लटहरूदेखि लिएर भनौँ न लट अफ थिङ्स अनि बिक्कीको भोइस ओभर राख्ने कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ अनि आयुष र योजनाको कन्ट्रिब्युसन भयो अनि वन्स दे रिरोड द स्टोरी एन्ड रियली स्ट्रक्चर्ड इट इन अ रियली इन्ट्रेस्टिङ वे त्यस पछाडि चाहिँ आई फेल्ट लाइक ओके आई थिङ्क दिस विल वर्क है दिस विल एक्चुली बी समथिङ अनि यो रिराइट गरेको स्क्रिप्टलाई चाहिँ हामीले फेरि वी डिसाइडेड सुट सम फ्यु सिक्वेन्सेस माई एक्जिक्युटिभ प्रड्युसर पुनम वाज स्पेसली पिस्ड कि हामी आई केप्ट अन आस्किङ टु प्लान फर नेक्स्ट सुट हाम्रो बिकी क्यारेक्टरलाई एउटा भोइस ओभर दिउँ न त भन्नेवाला आइडिया चाहिँ उनीहरूको थियो खासमा सो ल ठिक लेख नि त भन्नेवाला भयो तर लेखेर आयो उनीहरूले चाहिँ लाइक डिफ्रेन्ट सिन्सहरू नै थपेर आयो फेरि मेरो नाइटमेयर सुरु भयो एन्ड देयर वाज वान पर्टिकुलर सिक्वेन्स जुनमा चाहिँ म आफैले आई हेड एक्टेड myself अनि it was supposed to be my Alfred Hitchcock or Tarantino moment तर later on I had to decide कि त्यो सिक्वेन्स इज जस्ट किलिङ द पेस अनि त्यसले गर्दा खासै भ्याल्यु एडिसन पनि भइरहेको छैन अनि फिल्ममा खासै कन्ट्रिब्युट नगरेपछि चाहिँ एकदम हेभी हार्टका साथ मैले त्यो सिक्वेन्स नै काटिदिनु पऱ्यो बट आई थिङ्क बिहाइन्ड द सिन्समा चाहिँ राख्नु मिल्छ होला एकचोटि हेरिहालौँ न त अहिले ठिक छ पछि क्लोजअपको बेला त्यो बोरा पछाडि पठाउनु पर्यो क्या राख्नु पर्यो क्या त्यो लगाए वी शट ड्युरिङ समर अनि विन्टर आयो त्यस पछाडि पानी पर्न थाल्यो त्यस पछाडि फेरि अर्को समर आयो फेरि अर्को विन्टर आयो फेरि पानी पर्न थाल्यो भनौँ न वी शट इन अ लट अफ सिजन्स इन अ लट अफ लोकेसन्स अनि कति ओभरनाइट सुटहरू
अनि स्ट्रेट अन 48 आवर्स 50 आवर्स 60 आवर्ससम्म पनि हामीले सुट गऱ्यौँ ड्युरिङ द प्रोडक्सन होइन सुटिङ एट नाइट जाडो महिनामा त्यो विन्टरमा विदाउट स्लिप होइन म त एउटा प्लास्टिक चेयरमा सुतिरहेको पनि मलाई याद छ एट वान पोइन्ट कोही कोही त फेन्टै हुन सक्थ्यो कि जस्तो लाग्थ्यो तर नो बडी एभ्रिबडी वाज अप होइन सो कुडोज टु द होल टिम अब भन्नुपर्दा त अहिलेसम्म नि मलाई झलझल इभन सपनामा आउँछ हामी सुटमा भएको डेजको अनि लाइक त्यो मोमेन्ट्सहरू लाइक अहिले हेर्दा अब यु नो मेन त लाइक वेन वी वर अन लोकेसन त्यो टाइमहरू लाइक थिमीमा हाम्रो लुनिबा दिदीसँगको सिन होस् या इभन द फर्स्ट डे हामीले हाम्रो दिव्य दाईको सिन सुट गर्दा राति यु नो इट वाज अ डिफ्रेन्ट टाइप अफ फ्रिडम फिलिङ अफ फ्रिडम किनकि लाइक घरको कामभन्दा छुट्टै के कोलाई गइरह साथीहरू भेटिरह पनि होइन सुटको लागि भनेर चाहिँ कसरी बुझाउने नो बडी नोज बट वी नो वाट वी आर डुइङ दोज वर द मेमोरिज द्याट विल लास्ट विथ मी मसँग धेरै समय छैन माई नेम इज डक्टर अनिल श्रीवास्तव एन्ड माई लाइफ इज इन डेन्जर सो साइन्टिस्टको क्यारेक्टर चाहिँ एक्चुली केम अ लट लेटर इन द स्क्रिप्टिङ प्रोसेस अलमोस्ट हाम्रो फिल्मको सबै सुट सकिसकेपछि नै हामीले वी डिसाइडेड टु एड दिस सिक्वेन्स यो साइन्टिस्टको पनि अलिकति राखौँ न भन्ने डिसाइड भइसकेपछि चाहिँ कि आई थट अ लट अबाउट कसलाई राख्ने होला त साइन्टिस्टको रोलको लागि भनेर एन्ड अबाउट द सेम टाइम माई फ्रेन्ड एन्ड दाई हिमाल नेउपाने दाई सो हि इज अल्सो अ डिरेक्टर अगेन अनि एउटा साधु खालको क्यारेक्टर चाहिँ उहाँ रियल लाइफमै भइरहनु भएको रहेछ अनि त्यस पछाडि चाहिँ आई फेल्ट ओके मेबी दिस वुड बी इन्ट्रेस्टिङ सिन्स द क्यारेक्टर्स नेम इज अल्सो आलोके श्रीवास्तव अनि हिमाल दाई लुक्स द्याट पार्ट उहाँसँग यो सिक्वेन्स खिच्न पनि रमाइलो भयो Action. Been a long time, Dr. Srivastav. तँलाई के लाग्छ श्रीवास्तव यिनीहरू दया डिजर्भ गर्छन् कमेडी च्याम्पियनको अडिसन पछि गरौँला डाक्टर मलाई पर्सनली यो फिल्ममा चाहिँ सबैभन्दा राम्रो लागेको पार्ट भनेको चाहिँ प्रोडक्सन डिजाइन र वर्ल्ड बिल्डिङ जुन हामीले बिकी र गुलेलीको वर्ल्ड क्रिएट गरेको छौँ आइ एम रियली प्राउड अफ इट बिकज वर्ल्ड बिल्डिङ इज अनदर एक्सर्साइज द्याट आई रियली वान्ट टु एक्सेल इन माई लाइफ सो बिङ अ सुपर हिरो वर्ल्ड त्यसको आफ्नै क्यारेक्टरिस्टिक्सहरू छ अनि वी आर नोन सर्टेन ट्रोप्सहरू छ होइन जस्तै यो कस्ट्युम भेट्टाउने गल्लीदेखि लिएर सुपर हिरोको अड्डा भनौँ न आई रियली वान्ट टु फलो स्ट्याब्लिस ट्रोप्स सो त्यही भएर चाहिँ फेमिलियर देखिने लोकेसन्सहरू नै खोजेर हामीले फिल्ममा इम्प्लिमेन्ट गऱ्यौँ बिस्तारै तान्दै आएर चाहिँ यहाँ चाहिँ अति तानेको खाना लगाएर So I think one of the most strongest aspect of our film that's very evident is the visuals. So lighting, color, composition, and framing, just cinematography altogether चाहिँ strong भएको जस्तो लाग्छ मलाई and people give me feedback saying that हेर्दाखेरि नै एकदमै मच्योर देखिरहेको छ कस्तो फिल्म जस्तो देखिनुपर्ने हो त्यस्तो देखेको छ भनेर मलाई फिडब्याक आउँछ एन्ड आई फिल रियली प्राउड किनभने मी एन्ड स्पेसली सृजन वाज द गाई बिहाइन्ड क्रिएटिङ दिस लुक एन्ड फिल फर द होल फिल्म एन्ड हि डिड अ फ्यान्टास्टिक जब अल यति लामो फर्म अफ कन्टेन्टमा चाहिँ सृजनले खिचेको थिएन पहिला तर यु नो एज वी ग्रु टुगेदर छोटो सिक्वेन्सहरू खिच्दै गएर चाहिँ लास्टसम्म आइपुग्दाखेरि पनि देयर इज दिस कोहेरेन्स एन्ड देयर इज अ
really interesting palette that you can see on the screen in terms of lighting, in terms of the lensing choices haru, and त्यो सबैले गर्दाखेरि चाहिँ the world building process र production design पनि यति मजाले pop out भएको छ. So it was very important factor for this film, and Srijan has done a phenomenal job at it. अनि नट जस्ट सुटिङ तर एडिटिङमा पनि सृजनले नै मोस्ट अफ द एडिट लाइनअपहरू टाइमलाइनहरू बनाएको भएर चाहिँ आई फिल रियली थ्याङ्कफुल, किनभने आई एम भेरी फिनिकी वेन इट कम्स टु एडिटिङ. अनि आफै बसेर गर्न नभ्याएको खण्डमा पनि सृजनले चाहिँ फुटेजहरू हेरिरहेको छ, एडिट गरिरहेको छ भने चाहिँ I feel very relaxed and relieved knowing that the footages we shot यति दुःख गरेर खिचेको फुटेजहरू चाहिँ it's in good hands. कलर ग्रेडिङ पनि सृजनले नै गर्ने भएको भएर if my DP is the one who is also color grading, I think that's the best combination ever because he knows कुन कलर कुन क्यारेक्टर अथवा कसरी खिचेको थियो, यसमा च्यालेन्जेसहरू के थियो, यसलाई कसरी कभर गर्ने एन्ड अल दोज थिङ्स. अनि यो सबै कुराहरू चाहिँ एकदमै आई थिङ्क इट केम टुगेदर रियली वेल बिकज सृजन वाज डुइङ बोथ जब्स. महेन्द्रले चाहिँ साउन्ड डिपार्टमेन्टमा चाहिँ आफ्नो एकदमै बेस्ट दिएको छ. We were lucky enough to have Mahendra on board as our sound designer, and he created some really amazing soundtracks. जस्तो पञ्च चाहिने हो, जस्तो थिम चाहिने हो, अनि त्यस्तै खालको म्युजिक र साउन्ड डिजाइन क्रिएट गरेर चाहिँ महेन्द्र गेभ लाइफ एन्ड एटिट्युड टु द होल फिल्म अल टुगेदर. एन्ड आई थिङ्क त्यसले गर्दाखेरि पनि हाम्रो फिल्म चाहिँ यतिको स्ट्यान्ड आउट अथवा यतिको स्ट्रङ हुन सकेको छ. सो गुलेलीको साउन्डस्केपको बारेमा कुरा गर्दाखेरि चाहिँ अनिल दाइ र म चाहिँ फर्स्ट इनिसियल भेटमै हाम्रो चाहिँ भिजन अलिकति डिफ्रेन्ट साउन्ड गरौँ, यसलाई गुलेलीले चाहिँ डिफ्रेन्ट साउन्डस्केप दिउँ भन्ने बारे नै थियो. अहिले के चलिरहेछ रिसेन्टली मार्केटमा भन्दाखेरि पनि बरु रेफरेन्स लिएर हलिउडबाट त्यसलाई चाहिँ अलिकति त्यस्तो साउन्ड दिउँ ठ्याक्क एज अ पिक्चरमा पनि फिट हुने तरिकाले. त्यसैले म्युजिकमा एकदमै भेरिएसनहरू छ, एउटा पर्टिकुलर म्युजिक मात्रै छैन यसमा. हामीले यसमा हलिउडको साउन्ड पनि युज गरेका छौँ, प्लस नेपाली आफ्नो फिल पनि छ यसमा. It was a great experience है यो मुभी बनाउँदा. So yeah, that's pretty much it. And of course I would like to also take this opportunity to still give my respect and my love and my thoughts to Farooq. If you are with us, I would like to say that we are doing this for you. We really miss you, and yeah, thank you. सो हाम्रो मुभी गुलेली चाहिँ युट्युबमा अपलोड भइसकेको छ. एन्ड एकचोटि हेरेर तपाईँको केही फिडब्याक सजेसन छ भने चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला. एन्ड यस्तै खालको प्रोजेक्टहरू नयाँ कन्सेप्टमा नयाँ जनरमा तपाईँहरूलाई हेर्न मन छ फ्रम ज्याज प्रोडक्सन भने पनि डु लेट अस नो. एन्ड वी आर सुपर एक्साइटेड टु सी अल यर फिडब्याक्स. यत्रो वर्षदेखि हामीले आफैमा राखिरहेको थियौँ एक टाइममा त रिलिज गर्ने कि नगर्ने भन्ने पनि सोच आइसकेको थियो, तर फाइनली इट्स देयर. एकचोटि हेरेर केही छ भने भनिदिनु होला. सो गुलेलीको प्रोजेक्ट सुरु गर्दादेखि नै आई ह्याड अ फिलिङ कि दिस पर्टिकुलर genre, this particular story itself has a lot of potential. यसको त्यही भएर चाहिँ हामीले स्क्रिन प्ले डिजाइन गर्दाखेरि नै एक्सपोजिसनहरू धेरै हालेको छौँ, भनौँ न ब्याक स्टोरीहरू धेरै हालेको छौँ. वी स्टार्टेड विथ अ सुपर हिरो अलरेडी एक्जिस्टिङ एन्ड देयर इज अल्सो सच अ थिङ एज अ सुपर हिरो ओरिजिन भनौँ न. सो देयर इज अ लट अफ स्टोरी about the scientists, about how these particular people were able to get some superpowers, how this superhero came to be, and यो वर्ल्डमा कसरी आयो and all those things. अनि बज्रको कन्टेक्स्ट आएको छ नयाँ होइन. So we have a lot of myth and a lot of strong elements that I would love to explore in coming days. अनि so I feel this story and these characters have a lot of potential to make a cinematic universe, at least 4-5 if not more feature length filmsहरू नै बनाउन सक्ने पोटेन्शियल पनि छ यो मुभीमा चाहिँ. So if I get financiers in coming days and if I earn enough money myself, I would definitely explore this story. अनि I see a lot of merit in that, and I think हाम्रो नेपाली इन्डस्ट्रीमा पनि भनौँ न अलिकति हट्के, अलिकति नयाँ टाइपको, अलिकति बोरिङ रेगुलर लाइफभन्दा अलिकति माथिको स्टोरीहरू चाहिँ आउन थाल्यो भने एज एन अडियन्स पनि आई वुड लभ टु वाच दोज मुभिज. आई वुड लभ टु स्पेन्ड टाइम एन्ड आई वुड लभ टु बी इन्भेस्टेड इन दोज. सो गुलेली हैज़ दैट पोटेन्शियल नट जस्ट थ्रू फिल्म्स, even through comics, animated sequences, animated series, a lot of things through merchandising, देखि लिएर action figures and all those. So यो कुराहरू चाहिँ मलाई definitely explore गर्न मन छ. And I also hope that if nothing else,
this is just a statement from my side कि we can try something new, we can try something a little bit out of the box, unorthodox, same old drama, regular boring stuff भन्दा चाहिँ अलिकति नयाँ ट्राई गरेर हेरौँ न भन्ने चाहिँ मेरो अटेम्प्ट थियो. Of course, this is not completely polished or this is not like the most professional thing, and I'm not trying to compete with Marvel, DC or existing even Indian superhero flicks. This is just my take on how I see movie industry in Nepal could be headed to. Maybe I'm wrong, maybe I'm not, but that remains to be seen. But I feel maybe people like me in future, म जस्तो filmmaker, film lovers चाहिँ अलिकति भए पनि इन्स्पायर भएर नयाँ टाइप अफ स्टोरिजहरू बनाउन थाल्दियो भने पनि I would have done my job जस्तो लाग्छ. त्यही भएर चाहिँ जय गुलेली.